रेसियो एनालाइज, जुन चाहिँ हाम्रो च्याप्टर 7 को एउटा सजिलो खेल रहेको छ। रेसियो एनालाइज एउटा खेल भनेर बुझ्नु हैन, जुन चाहिँ खेल हामीले बुझेर खेल्यौं भने त्यसमा राम्रो रिजल्ट ल्याउन सक्छौं भने, त्यसैगरी यसमा पनि हामीले बुझेर गर्यौं भने राम्रोसँग गर्न सक्छौं। र सबसे अगाडि यो सुरु गर्नुभन्दा अगाडि हामी रेसियो भनेको बुझ्छौं। रेसियोले चाहिँ एउटा सिस्टमेटिक म्यानरमा फाइनान्शियलको इन्फर्मेसन कम्युनिकेट गर्ने गर्छ, जुनले चाहिँ अगाडि भइसकेको पिरियडको अगाडि पास्टको भइसकेको खाताकोहरुको पर्सेन्टेज अथवा युनिटहरु निकाल्ने काम गर्छ। र रेसियो एनालाइज पनि भित्र पनि धेरै क्लासिफिकेसन अथवा टाइप्सहरु पर्छ र सबसे अगाडि रहेको छ लिक्विडिटी रेसियो। लिक्विडिटी रेसियो भनेको चाहिँ एउटा जुन चाहिँ 1 वर्ष भित्रको मात्र यसमा सल्भ भएको हुन्छ। 1 वर्षको सबै 1 वर्षमा पर्ने फाटा नाइदा अब कुनै प्रफिट भएको हुन्छ कुनै लसहरु सबै यसमा हुन्छ हैन। र यस भित्र पनि दुईटा हेडिङ हुन्छ हामीसँग। सबसे अगाडि रहेको छ करेन्ट रेसियो। र करेन्ट रेसियो को फर्मुला हो करेन्ट एसेट्स डिवाइड बाइ करेन्ट लायबिलिटीज। र हामीलाई थाहै छ करेन्ट एसेट्स भनेको सम्पत्ति, हाम्रो सम्पत्ति, करेन्ट लायबिलिटीज भनेको अहिले हामीले देखिरहने ट्यान्जिबल हामी दायित्व दिनुपर्ने दायित्व हैन। र सबसे अगाडि हामी करेन्ट एसेट भनेको के हो बुझौँ है त। करेन्ट एसेट भनेको चाहिँ 1 वर्षको सम्पत्ति जुन चाहिँ 1 वर्ष भित्र आइसक्छ अथवा युज भइसक्छ अथवा त्यो गइसक्छ के, त्यस्तो एसेटलाई चाहिँ करेन्ट एसेट भन्छ। जुन चाहिँ हाम्रो 1 वर्ष भित्रै पैसासँग हामीले युज गर्न सक्छौं नि त्यो। र यसमा के पर्छ त भन्नाले क्याश पैसा। अब हामीसँग पैसा भयो नि जतिखेर पनि हामीले त्यसलाई चलाउन सक्छौं हैन। अर्को के पर्छ ब्याङ्क ब्यालेन्स। अरु के पर्न सक्छ डेप्टर्स भनेको चाहिँ अब हाम्रो कुनै पनि सामान अरूले उधारो लगिराछ अरे हैन। र त्यो उधारो लगेपछि हामीले छोटो समाधिको लागि त उधारो दिन्छौं नि, त्यो दिने अब त्यो तिनीहरूले 1 वर्ष भित्रै दिइसक्छ नि त। अब तिनीहरूले 6-7 वर्षको लागि त उधार लाग्दैन नि त। त्यही भएर डेप्टर्स हाम्रो करेन्ट एसेटमा पर्यो। रिसिभेबल्स अथवा बिल्स रिसिभेबल्स हैन। अब भित्र आउने सबै सम्पत्ति एसेट्स, जाने दायित्व लायबिलिटीज। र अरु अब यति एक्जाम्पल दिउँ। र सेकेन्ड करेन्ट लायबिलिटीज भन्छ। करेन्ट लायबिलिटीज भनेको नि हाम्रो उल्टो के, अब आउँदैछ भने जान्छ पनि नि त, हाम्रो दिनुपर्ने दायित्व के पर्छ त ब्याङ्क ओभरड्राफ्ट। ब्याङ्क ओभरड्राफ्ट भनेको चाहिँ जुन चाहिँ हाम्रो ब्याङ्कमा पैसा चाहिँ छ हैन। अब ब्याङ्कमा पैसा भएको भन्दा बढी पैसा हामीले लियौं भने त्यसले चाहिँ ओभरड्राफ्ट भन्छ के। र अर्को के हुन्छ क्रेडिटर्स। हाम्रो कुनै पनि ठाउँमा उधारो लिएछौं भने क्रेडिटर्समा जान्छ। अब पेएबल्स, अब यसमा बिल्स पेएबल्स, अकाउन्ट पेएबल्स सबै पर्छ। र अरु के पर्छ त, अरु छन त छ टन्न, र मैले यसलाई एसेक्ट्रामा लेखिसके। र अब हाम्रो सेकेन्डमा के बुझ्छौं भने के छ भने रेसियोको क्विक रेसियो। यो करेन्ट रेसियो भनेको चाहिँ 1 वर्ष छोटो समाधिको लागि, यो चाहिँ त्यो भन्दा नि छोटो के। अब 1 वर्ष भने यो चाहिँ छोटो, 1 वर्ष भन्दा नि कम समाधिको लागि चाहिँ आइसक्नु पनि अथवा युज भइसक्नु भने चाहिँ क्विक रेसियो। र यसको फर्मुला चाहिँ मुनि हाम्रो माथि जस्तै करेन्ट लायबिलिटी चाहिँ हुन्छ र माथि चाहिँ के हुन्छ भने क्विक एसेट नै हुन्छ के। र हामी क्विक एसेट र करेन्ट लायबिलिटीज भनेको बुझिहाल्यौं। र क्विक एसेट्स भनेको चाहिँ बुझ्छौं। क्विक एसेट भनेको नि हाम्रो
हाम्रो एसेट सम्पत्ति नै हो जुन चाहिँ 1 वर्षभन्दा नि कम समयमै हाम्रो उठिसक्छ कि यो पैसा चाहिँ, जुन चाहिँ हाम्रो करेन्ट एसेट नै लेख्यौँ। र करेन्ट एसेटभित्र पनि पर्ने पनि हाम्रो माइनस हुन्छ कि, जुन चाहिँ कुन माइनस हुन्छ भने क्लोजिङ स्टक। अब हाम्रो सम्पत्ति त हो, अथवा यसलाई इन्भेन्ट्री पनि भनिन्छ। हाम्रो सम्पत्ति त हो र हाम्रो सम्पत्ति हाम्रो एउटा स्टोरमा हामीले एसेटहरू अझै बाँकी छ भने, वर्ष सके पनि बाँकी छ भने त्यो हाम्रै सम्पत्ति भयो होइन, त्यसलाई युज त गर्न सक्छौँ तर हामीले छोटो समयमै युज गर्न सक्दैन नि त। र यसको एक्जाम्पल अर्को के पनि हुन्छ भने हाम्रो घरको एक्जाम्पल दिउँ। हाम्रो घरमा ग्यास, अब हामीसँग स्टकमा 3टा ग्यास छ भने त्यो 3टा ग्यास 1 हप्तामै अथवा 3 दिनमै सकाउन सक्छौँ त? सक्दैन नि, त्यो माइनस भयो। अनि प्रिपेड एक्सपेन्सेस, प्रिपेड एक्सपेन्सेस भनेको चाहिँ अब हाम्रो घरको भाडा होइन, अरूले 3 महिना अगाडि नै त्यो भन्दा आउने महिनाको तिरिसक्यो अरे के भाडा होइन, र अब हाम्रो पैसा त तिरिसक्यो त त्यो महिना नआउनेसम्म हामीले अगाडि पैसा त माग्नु मिल्दैन नि, त्यही भएर त्यसको लागि छोटो समयदेखि कुर्नुपर्छ। त्यही भएर यो पनि हाम्रो माइनस जान्छ। र हाम्रो करेन्ट लायबिलिटी भइसक्यो, क्विक एसेट नै भइसक्यो। र एउटा हामीले यसमा वर्किङ क्यापिटल जान्नुपर्छ कि, यसमा यो चाहिँ वर्किङ क्यापिटल चाहिँ हामीले एउटा च्याप्टरमा गरेको पनि थियौँ होइन, फन्ड्स फ्लो स्टेटमेन्टमा। र यसको फर्मुला चाहिँ हामीले त्यहीँ के गरेको थियौँ भने करेन्ट एसेट्स, अब हाम्रो अहिलेको सम्पत्ति माइनस करेन्ट लायबिलिटिज गरेर माइनस गरेर प्लस माइनस गरेर हामीले लेखेको थियौँ होइन। यसमा पनि त्यही गर्ने र हामीले बुझिसकिहाल्यौँ करेन्ट एसेट भनेको नि करेन्ट लायबिलिटिज। सेकेन्ड नम्बरमा छ लिभरेज रेसियो। यो रेसियो चाहिँ लङ टर्म फाइनेन्सियलको जज गरेर आउटपुट निकाल्छ र यसभित्र पनि पर्ने हाम्रो रहेको छ लङ टर्म अथवा यसलाई चाहिँ डेब्ट इक्विटी रेसियो, र यसको फर्मुला रहेको छ लङ टर्म डेब्ट एलटिडी एन्ड यसलाई सेयर होल्डर इक्विटीले माइनस गरेको छ। र हामी लङ टर्म डेब्ट भनेको बुझौँ। लङ टर्म डेब्ट, लङ टर्म धेरै समयको लागि कुनै पनि पैसा उधारोमा ल्याएर चलाउनु अथवा कुनै पनि लोन लिनु के, त्यसलाई चाहिँ लङ टर्म डेब्ट। र यसभित्र के पर्छ? ब्याङ्क लोन, ब्याङ्कबाट लिएको कर्जा। अब सेकेन्डमा के पर्छ? डिभेन्चर्स। डिभेन्चर्स भनेको चाहिँ एउटा स्टाइलले अथवा एउटा तरिकाले गभर्मेन्ट अथवा कुनै पनि यो इन्डस्ट्रीहरूले उधारो लिनेलाई चाहिँ डिभेन्चर्सहरू भनिन्छ। र यता भन्छौँ सेयर होल्डर इक्विटी, र सेयर होल्डर हाल्नेहरूले कति के तरिकाले कसरी कति हक छ त तिनीहरूको भनेर हालेको सेयर हाल्छ होइन। त्यो सेयर होल्डरको इक्विटी, सेयर होल्डरहरूको चाहिँ कति छ त, उनीहरूको मूल्य कति, प्रफिट लिन्छ त कति, उनीहरूको कति भोटिङ राइटहरू सबै यहाँ पर्छ। र अब यसभित्र के पर्छ भने इक्विटी सेयर क्यापिटल। यस्तो सेयर क्यापिटल, यस्तो इक्विटी सेयर क्यापिटल हुन चाहिँ अब हामीलाई थाहा छ इक्विटी र प्रिफरेन्स सेयर पर्छ, र हामीले पढिसकेका छौँ प्रिफरेन्स सेयर। जुन सेयर यो इक्विटी सेयर क्यापिटल भनेको चाहिँ यिनीहरू चाहिँ कम्पनीको मेन ओनर्सहरू हो कि, यिनीहरूसँग चाहिँ भोटिङ राइट पनि हुन्छ है। र प्रिफरेन्स सेयरसँग हुँदैन। र अरू के पर्छ हामीलाई थाहा छ, रिजर्भ एन्ड सरप्लस। ल यो चाहिँ एउटा हामी उयो ब्यालेन्स सिटमा हेरौँ। एकपट्टि ल्याबिलिटी छ ब्यालेन्स सिटको, यता फाइनल ब्यालेन्स सिटमा, फाइनल एकाउन्टको ब्यालेन्स सिटमा हेरौँ। हामीलाई यहाँ रिजर्भ एन्ड सरप्लस, अब सेयर क्यापिटलको त परिहाल्यो होइन। अब सेयर क्यापिटल अनि रिजर्भ एन्ड सरप्लसहरू सबै पर्छ। र हामीलाई कुन माइनस हुन्छ भने अब हामीले एसेट साइडको लास्टमा लेख्थ्यौँ नि मुनि मिसलिनियस,
मिसलिनियस एकाउन्ट भनेर। यसमा के पर्थ्यो भने प्रिलिमिनेरी एक्सपेन्सेस अनि अन्डर रिटर्न कमिसनहरू पर्थ्यो। यिनीहरू चाहिँ हामीले माइनस गर्छौँ एक्सपेन्सेस। र प्रफिट एन्ड लस एकाउन्ट डिआर चाहिँ हामीले माइनस गर्छौँ। र प्लसमा चाहिँ हामीले प्रफिट एन्ड लस एकाउन्ट प्लस एप्रोप्रिएसन एकाउन्ट क्रेडिट साइडमा परेको चाहिँ हामीले एड गर्छौँ। र अब हामीले यो फर्स्टको त बुझिहाल्यौँ, डेब्ट इक्विटी रेसियो भनेर त बुझिहाल्यौँ। र अब हामीले यसभित्र पर्ने हेडिङको लेभरेज रेसियोभित्र पर्ने हेडिङको सेकेन्ड टाइप्स बुझ्छौँ। र यसभित्र पर्ने के छ भने डेब्ट टु टोटल क्यापिटल रेसियो, र यसको फर्मुला चाहिँ हाम्रो के पर्छ भने लङ टर्म डेब्ट बाई क्यापिटल इम्प्लोइज होइन। लङ टर्म डेब्ट भनेको त हामीले बुझिहाल्यौँ, धेरै समयको लागि कुनै पनि ठाउँबाट उधारो लिएको कि अब पैसा कुनै केही कामको लागि लिएको रहेछ डेब्ट। र क्यापिटल इम्प्लोइज भनेको चाहिँ हामी के हो बुझ्छौँ। क्यापिटल इम्प्लोइज भनेको चाहिँ हाम्रो लङ टर्म डेब्ट प्लस यो इक्विटी सेयर क्यापिटल हो कि जुन चाहिँ हामीले अगाडि नै गरिसक्यौँ कि। अब लङ टर्म डेब्ट भनेको यो र यति दुईटा प्लस गरेर यो आउँछ, र लङ टर्म डेब्ट चाहिँ हामीले माथि नै राख्छौँ। हाम्रो थर्डमा छ एक्टिभिटी अथवा इन्भेन्ट्री टर्नओभर रेसियो, जुन चाहिँ धेरै जस्तो टाइम्समा एक्सप्रेस भइरहेको हुन्छ। र यसभित्र पनि हेडिङहरू छ, र सबसे अगाडि हाम्रो हेडिङ छ इन्भेन्ट्री टर्नओभर रेसियो, जुन चाहिँ हाम्रो के भनेर बुझ्छौँ भने यसलाई कस्ट अफ गुड्स सोल्ड, हामीले कति चाहिँ बेच्यौँ त होइन, बाई एभरेज इन्भेन्ट्री, र लास्टमा कति चाहिँ बाँकी भयो त, कति चाहिँ बेच्यौँ हामीले होइन किनेको भन्दा, र कति चाहिँ बाँकी भयो ल डिभाइड गरेर यो निस्किन्छ। र हामी कस्ट अफ गुड्स सोल्ड भनेको के बुझौँ। कस्ट अफ गुड्स सोल्ड भनेको चाहिँ हामीले अगाडि नै किन्छौँ र त्यसलाई बेचेर सबसे अगाडि यसलाई हामीले किन्छौँ है होइन। इन्भेन्ट्री ओपनिङ स्टक लेख्यौँ। ओपनिङ इन्भेन्ट्री र ओपनिङ स्टक भनेर एउटै हो। स्टक हामीले किन्यौँ, सबसे अगाडि हामीले किन्यौँ, अनि किनेपछि अब बिचमा हामीले बेच्छौँ भने कि डाइरेक्टली अथवा इन्डाइरेक्टली बेच्छौँ, डाइरेक्ट एक्सपेन्सेस बेच्छौँ, र हामीले केसँग माइनस गर्छौँ भने क्लोजिङ स्टक, जुन चाहिँ अब हामीले किनेको र बेचेकोमा कति फाइदा भएर हामीले अगाडि उठाएको घाटा भनेर बुझ्छौँ। र एभरेज इन्भेन्ट्री हामी बुझ्छौँ। एभरेज इन्भेन्ट्रीको फर्मुला चाहिँ सजिलो छ, ओपनिङ इन्भेन्ट्री प्लस क्लोजिङ इन्भेन्ट्री अपन 2K। अब किन्दा कति खर्च कति फाइदा डिभाइड बाई 2। हाम्रो टर्नओभर भित्रै छ डेब्टर्स टर्नओभर रेसियो, र यो रेसियो चाहिँ रिसिभेबल रेसियो भनेर पनि बुझ्छौँ है। र यसको फर्मुला रहेछ हाम्रो टोटल सेल्स, हामीले सबै होइन
अब डाइरेक्टली इन्डाइरेक्टली बेचेको सबै बेचेको डिभाइड बाई क्लोजिङ डेप्टर्स अथवा एभरेज डेप्टर्स जुन चाहिँ अब अरूले दिनुपर्ने बाँकीहरू होइन तिनीहरूलाई डिभाइड गर्छौँ र सबसे अगाडि हामी एभरेज डेप्टर्स भनेको के बुझ्छौँ र एभरेज डेप्टर्स चाहिँ हामीले माथि एभरेज इन्भेन्ट्री जस्तै तरिकाले यसलाई सल्भ गर्छौँ है जुन चाहिँ हाम्रो अघि हामीले के गरेको थियौँ भने ओपनिङ इन्भेन्ट्री प्लस क्लोजिङ इन्भेन्ट्री बाई 2 गरेको थियौँ यसमा पनि ओपनिङ डेप्टर्स कतिमा हामीले खाता खोल्यौँ त हाम्रो लनेको प्लस क्लोजिङ अनि दिने बेला कति चाहिँ दियो त कति दियो होइन बाई 2 र हाम्रो टोटल सेल्स भनेको त हामीलाई थाहै छ कुन चाहिँ हामीले अब टोटल सेल्सको नि एउटा अब यसलाई नबिर्सिनु गर्नु भने टोटल क्रेडिट सेल्स माइनस सेल्स रिटर्न अब हाम्रो टोटल बाँकी हामीले तिरेको होइन माइनस सेल्स रिटर्न के बेचेको फिर्ता गरेर के हामीलाई त्यो चाहिँ हामीले टोटल सेल्सको गर्छौँ